है सेलेक्ट एस्ट्रिक फ्रम क्याटेगोरी भनेको के सेलेक्ट आइडी र नेम दुवै फेच गर्ने भयो है साइज गर्नुपर्छ ठीक छ सर इम्पोर्ट गर्नुपर्छ हो यो रिजल्ट चाहिँ इम्पोर्ट गर्नुपर्छ किनभने एउटा यसमा त हामीले डिफाइन गरेको छैन नि त यता है त्यसपछि के अरे हामी पी स्ट्याट इक्वल्स टु कन्डक्ट प्रिपेयर स्टेटमेन्ट हामीले यसमा कुन क्वेरी एक्जिक्युट हुँदैछ यसमा प्रिपेयर स्टेटमेन्टमा यो भनेको सेलेक्ट एस्ट्रिक फ्रम क्याटेगोरी भनेको क्वेरी यसमा एक्जिक्युट हुँदैछ है एसक्युएल क्वेरी भनेर त्यसपछि हामी के आरएस इक्वल्स टु पी स्ट्याट डट एक्जिक्युट क्वेरी भने के भयो त यसले डाटाबेसबाट के गर्नुभयो त आइडी र नेम फेच गर्नुभयो फेरि अर्को इनकेस अर्को छ अर्को आइडी र नेम फेच गर्ने भयो होइन भनेपछि एउटा कुरा यो पी स्ट्याट रिजल्ट छ नि यिनीहरू राख्ने पर्ने हो कि यसको ठाउँमा अरू पनि राख्ने हुन्छ यो पी स्ट्याट यो जुन पी स्ट्याट भनेको त एउटा भेरिएबल हो नि हामीले त डिफाइन गरेको प्रिपेयर स्टेटमेन्ट त्यो राख्ने पर्ने हो कि अब कोही कोही चाहिँ हामी नर्मली कोही कोही चाहिँ दुईटा तरिका छ कि एउटा चाहिँ हामी प्रिपेयर स्टेटमेन्ट गर्छु अनि अर्को चाहिँ हामी स्टेटमेन्ट भनेर हुन्छ कि त्यो चाहिँ राख्नै पर्छ त्यो दुईटा मात्रै एउटा गर्ने हो त्यो त मैले निर्माण भने प्रिपेयर स्टेटमेन्ट सबैमा त्यही हुन्छ र मतलब कुनै अब अब्जेक्ट डिफाइन गरेर हैन कोही कोहीले चाहिँ प्रिपेयर स्टेटमेन्ट युज गर्छ हैन कोही कोहीले चाहिँ स्टेटमेन्ट भनेर युज गर्छ कि भनेको दुईटा डिफरेन्ट एउटै यो दुवै काम एउटै हो गर्ने तरिका डिफरेन्ट हो कि कीवर्ड हो त कीवर्ड प्रिडिफाइन क्लास हो कहाँ कीवर्ड हो प्रिपेयर स्टेटमेन्ट भनेको क्लास हो पीएचमा चाहिँ स्टेटमेन्ट गर्नुपर्छ पीएचमा चाहिँ स्टेटमेन्ट गर्नुपर्छ कोही थाहा छैन यसमा पनि स्टेटमेन्ट भनेर छ हुन्छ यसमा पनि छ तर मैले स्टेटमेन्ट चाहिँ गर्ने प्रिपेयर स्टेटमेन्ट मात्र गर्छु दुवैको काम एउटै हो अब पहिले गराएको पी स्ट्याट लेख्नु भएको चाहिँ फेरि जे लेख्नु हुन्छ आज पी स्ट्याट लेख्नु त होइन यो पीएसटी लेख्नु पनि हुन्छ जे लेख्नु हुन्छ त्यो भेरिएबल उता हामीले जे डिफाइन गर्ने डिबी कनेक्सनमा डिफाइन त्यो हामीले जे डिफाइन गर्ने नाम त्यही मात्र युज गर्ने त हो नि त नाम हामीले त्यहाँ जे हाल्यो त्यही नाम युज गर्ने त हो नि एसक्यूएल एक्सेसन एक्स बन्द गर्नु मिल्दैन यसमा कता यता एसक्यूएल हटाएर मिल्छ मिल्छ यो त डाइरेक्ट आएको हो नि त त्यही भएकोले अटोमेटिक क्रिएट गर्यो भने त जस्तै अस्ति मैले भने त यो मैले एटीमा चाहिँ टाइप गरेर एरर आउँछ त्यसले के एरर आउँछ त ट्राई क्याच हाल अनि एरर सराउन्ड अनि म जब त्यहाँ क्लिक गर्छु अटोमेटिक हालिदिन्छ कि यसले है त्यसपछि हामीले के गर्ने त रिटर्न आरएस भनेको रिजल्ट सिटमा जे डाटा आउँछ त्यसलाई हामीले के गर्नु भयो त रिटर्न गर्ने भयो है अहिले 8 सम्म पनि गर्नु अहिले एट सोर्स क्लास गर्ने छ भयो यति भयो यो बुझ्नु भयो भनेको के हो त सेलेक्ट एस्ट्रिक फ्रम क्याटेगोरी भनेको सेलेक्ट आइडी कमा नेम भनेको हो नि त्यो हाम्रो उसमा टेबलमा आइडी र नेम मात्र छन् है त्यसलाई फेस गरेको भयो है अब सो क्याटेगोरीमा कोडिङ गर्ने अब सो क्याटेगोरीमा कोडिङ गर्ने कि अब हामीले है अब एउटा फङ्सन क्रिएट गर्नु है त्यो त पब्लिक भोइड लोड क्याटेगोरिज भनेर सो क्याटेगोरिजमा सो क्याटेगोरी त बटनमा आउनु पर्छ पहिले बटन पर्दैन केमा गर्नु यो भने चाहिँ कस्तो भन्दा मेरो त्यहाँ जब मैले सो क्याटेगोरी फर्म खोज्छु त्यो टाइममा मेरो डाटा लोड हुनुभयो मैले त्यहाँ बटनले डाटा ल्याउनु हो त नि ए डिजाइन तपाईँ सो कहाँबाट पाउनु यसको यता जानु सोर्स कोडमा जानु पहिला हैन त्यसपछि एउटा फङ्सन क्रिएट गर्नु पब्लिक भोइड लोड क्याटेगोरिज भनेको एउटा फङ्सन जावा पनि एउटा बनाउनु पब्लिक भोइड लोड के भयो माउसको कुनै खोज्छ कि त्यो बल पासै के पक्नु है पब्लिक भोइड लोड के जहाँ बनाइनु हुन्छ पब्लिक भोइड लोड क्याटेगोरिज भनेर पछाडि सानो देखिन्छ सो त्यो क्याटेगोरी कन्ट्रोलर पनि बनाउनु पर्छ फेरि अब माथि क्याटेगोरी कन्ट्रोल बनाउनुपर्छ किनभने यो जुन हामीले अब यो बनाएको यो लोड क्याटेगोरिज कहाँ कुन क्लासभित्र डिफाइन छ यो हजुर यो जुन हामी भर्खर पब्लिक रिजल्ट सिट लोड फाइनली पब्लिक क्लास लोड क्याटेगोरी जुन हामीले अल बनायो नि पब्लिक रिजल्ट सेट लोड अल क्याटेगोरी यो हामीले कुन क्लासभित्र बनाएको यो कुन क्लास क्याटेगोरी कुन क्लासभित्र बनाएको अहिले हामीले यो फङ्सन हुन्छ फङ्सन क्याटेगोरी कन्ट्रोलर बनाएको नि हैन भनेपछि अब हामीले के गर्नु पर्यो त्यता सो क्याटेगोरिजमा क्याटेगोरी कन्ट्रोलरको फङ्सन कल गर्नु पर्यो त्यो फङ्सन कल गर्नु भन्दा हामीले के गर्नुपर्छ त्यसलाई अब्जेक्ट बनाउनुपर्छ नि त्यही बनाएको हो फर्स्टमा है क्याटेगोरी कन्ट्रोलर भनेर एउटा क्लासको अब्जेक्ट बनायो भनेको क्याटेगोरी कन्ट्रोलर भनेर अब्जेक्ट बनायो है त्यसपछि हामीले यहाँ के हाम्रो उता यो क्याटेगोरी कन्ट्रोलर भनेको यो जुन लोड अल क्याटेगोरिज कुन यसले के रिटर्न गर्छ यसले कस्तो टाइपको रिटर्न गर्छ यसले रिजल्ट सेट टाइपको रिटर्न गर्छ नि भ्यालु हैन भनेपछि अब हामीले यो पर्टिकुलर जस्तै हिजो हामीले बुलेनको स्टोर गरेर हामीले कस्तो टाइपको फङ्सन बनाएको थियो हामीले हजुर बुलेनको हिजो हामीले जुन सेभ र लगइनको गरेको थियो नि इफ भन्दा अगाडिको भनेको बुलेनको फङ्सन अस्ति क्रिएट गरेको थियो नि हामीले त्यो टाइममा हामीले कस्तो टाइप जुन हामीले बुलेन इज सेभ इक्वल्स टु क्याटेगोरी कन्ट्रोलर डट सेभ भन्ने जुन फङ्सन बनाएको थियो नि हैन त्यसले के रिटर्न गर्थ्यो त्यसले ट्रु फल्स रिटर्न गर्छ भनेको के त्यो भनेको कस्तो टाइपकोमा हामीले सेभ गरेको थियो इज सेभ भनेको
बुलियनमा सेभ गरेको थिएँ नि भनेपछि अहिले हाम्रो यो रिजल्ट सेट भनेको कुन टाइपको यसले के रिटर्न गर्छ आरएस भन्ने भ्यालु रिजल्ट सेट टाइपको भ्यालु रिटर्न गर्छ नि यसले भनेपछि यो फङ्सनले हामीले कुनमा स्टोर गर्नु पऱ्यो भनेको रिजल्ट सेट टाइप चाहिँ भेरिएबलमा हामीले स्टोर गर्नु पऱ्यो कि रिजल्ट सेटले के गर्छ भनेपछि रिजल्ट सेटले भ्यालु डाटाबेसबाट फेच गरेको छ कि त्यसलाई जे भ्यालु आएको त्यो त्यसलाई फेच गर्छ कि है भनेको जस्तो हिजो हामीले यसमा एड क्याटेगोरिजमा हेर्नु है जस्तै यो क्याटेगोरी कन्ट्रोलर डट सेभ क्याटेगोरी मोडल जुन हामी त गऱ्यौँ नि यो क्याटेगोरी कन्ट्रोलर डट सेभ भने कुन टाइपको फङ्सन थियो हिजो यो भनेको यसले के बुलियन रिटर्न गर्छ नि भने चाहिँ हामीले यसलाई कुन टाइपमा हामीले सेभ गरेको थियौँ यसलाई बुलियन भन्ने टाइपमा भेरिएबलमा सेभ गरेको थियौँ सेम त्यही कन्सेप्ट हो कि यो पनि भनेको कस्तो भन्दा मेरो यो जुन यो पब्लिक रिजल्ट सेट लोड अल क्याटेगोरी भनेको यो रिजल्ट सेट टाइपको फङ्सनले रिटर्न गर्छ यसले भ्यालु होइन भने चाहिँ यसलाई पनि मैले कुनमा स्टोर गर्नु पऱ्यो त उता रिजल्ट सेट भन्ने भेरिएबल क्लास टाइपमै मैले डाटालाई स्टोर गरेको हो कि है अब मैले यहाँ स्ट्रिङ रिजल्ट सेट भनेर बाहेक अरू स्टोर गर्न मिल्दैन है किनभने मैले यो फङ्सन भने यसले के रिटर्न गर्छ रिजल्ट सेट भ्यालु रिटर्न गर्छ यसले त्यही भएको मैले यो फङ्सनलाई कुनमा स्टोर गरेँ त रिजल्ट सेट भन्नेमा स्टोर गरेको लोड क्याटेगोरी चाहिँ हो सर यो चाहिँ फङ्सन आफूले बनाएको फङ्सन हो नर्मल फङ्सन बनाएको यो चाहिँ नि उता कन्ट्रोलरमा नि एउटा फङ्सन छ नि सर त्यसमा लोड अल क्याटेगोरिज भनेर छ क्या फङ्सनको नाम सेम एउटा क्लास डिफ्रेन्ट हो नि त मेरो नाम सुस्तै भयो भने के फरक पर्दैन टेबल मोडल एकछिन पहिला यतिको कति अब यसमा त उताको डाटा यहाँ आएर यहाँ आउने भयो भनेको यो आरएसमा उताको डाटा आउने भयो कन्ट्रोलरको डाटा है त्यसपछि डिफल्ट टेबल मोडल भन्छ एउटा टेबलको क्लास जे टेबलको एउटा क्लास फाइल हो कि त्यो भनेको है एउटा त्यसले एक्सटेन्ड गर्छ जुन एउटा एब्स्ट्र्याक्ट टेबल मोडल समथिङ कुनमा यसले एक्सटेन्ड गर्छ होइन डिफल्ट टेबल मोडल चाहिँ कस्तो भन्दा हामीले टेबलको भ्यालुहरू यसमा पास गरेर हामीले डिफल्ट टेबल मोडल युज गर्छौँ कि है टेबलमा जब हामी टेबलमा टेबल रिलेटेड काम गर्छौँ नि त्यो हामीले डिफल्ट टेबल मोडल भनेर युज गर्छौँ है डिफल्ट टेबल मोडल एउटा यो डिटिएम भनेको के भयो एउटा अब्जेक्ट भयो कसको अब्जेक्ट डिफल्ट टेबल मोडलको है अनि हामीले यहाँ अगाडि यो जुन डिफल्ट टेबल मोडल हुन्छ नि हामीले त ब्र्याकेटभित्र हालेको छ नि यो भने चाहिँ कस्तो हुन्छ यसलाई जे टेबलको भ्यालुलाई हामी के गरेको भन्दा डिफल्ट टेबल मोडलमा के गरेको यसलाई ब्र्याकेटमा यसरी हाल्दा यसलाई के भन्छ यो टर्मलाई प्यारामिटर त पछाडि हुन्छ त यसलाई के भन्छ फङ्सनको अब्जेक्ट होला नि फङ्सन हामीले यता यसरी अगाडि हाल्यो भने यस्तो टर्मलाई के भन्छ सब पोलेर खानु भइसक्यो जस्तो टाइप कास्टिङ भन्छ होइन कसरी टाइप कास्ट भयो टेबल मोडल यो जुन हामीले जे टेबल मोडललाई हामीले कुनमा टाइप कास्ट गरेको डिफल्ट टेबल मोडलमा टाइप कास्ट गरेको जस्तै अस्ति हामीले गरेको थियो नि सानो टु ठुलो गर्दा टाइप कास्ट त्यो अगाडि यस्तो हुँदैन तर जब हामीले ठुलो टु सानो गर्दा के हुन्छ त त्यो जुनमा हामीले टाइप कास्ट गर्नु लाग्यो त्यो बटन भेरिएबल अगाडि ब्र्याकेटभित्र हुन्छ ब्रेसेसभित्र हुन्छ नि होइन यो जे टेबललाई चाहिँ हामीले डिफल्ट टेबलमा टाइप कास्ट गरेको है किन यो भनेको त डिफल्ट टेबल मोडल भयो हामीले युज गर्ने भनेको जे टेबललाई जे टेबलको भ्यालु युज गरिरहेको छ नि त हामीले त्यसमा भ्यालु त हामी कुनमा पास गर्नुपर्छ त डिफल्ट टेबल मोडलमा पास गर्नुपर्छ यसको लिस्टमा पास गर्नुपर्छ एरे लिस्टमा है डिफल्ट टेबलको जे टेबललाई चाहिँ डिफल्ट टेबलमा मोडल टाइप कास्ट गरेको यसको अर्को पनि तरिका छ यसको गर्ने मतलब डिफल्ट टेबल मोडल युज गरेर यसको अल लेन्दी प्रोसेस हुन्छ कि यसको 5वटा तीनवटा जति फङ्सन कल गर्नुपर्छ जुन यो गेट मोडल फेरि डट गेट भ्यालु समथिङ भनेर हुन्छ कि यो लाइन भयो यो डिफल्ट टेबल मोडललाई इम्पोर्ट गर्नुपर्छ है इम्पोर्ट गर्नुपर्छ यसलाई इरो आउँछ नत्र कहाँ क्रिएट क्लास स्पेलिङ मिलेन होला त्यो त DEFAULT टेबल मोडल इम्पोर्ट गर्नुपर्छ क्लास क्रिएट क्लास भन्दै थियो इम्पोर्ट क्लास भन्छ सर त्यो लोड अल क्याटेगोरी चाहिँ उताबाट उताको फङ्सन एक्सेस गरेको हो क्या
लोड यो जुन हामीले जस्तै मैले यसमा क्याटेगोरी कन्ट्रोलर भनेको के भयो त यो क्याटेगोरी कन्ट्रोलरको यो क्लासको अब्जेक्ट हो नि भनेको अब हामीले अब यो क्लासको फङ्सनहरू एक्सेस गर्नुपर्ने कसरी एक्सेस गर्छ अब्जेक्टको थ्रुबाट एक्सेस गर्छ नि अथवा अर्को भने चाहिँ इनकेस मैले स्ट्याटिक क्रिएट गरेँ डाइरेक्ट क्लासको थ्रुबाट मैले एक्सेस गर्न सकिन्छ कि स्ट्याटिक क्रिएट गरेँ भने यो रिजल्ट सेट आरएस छ नि अर्कै उमा भेरिएबलमा राख्न सकिदैन त्यो कस्तो आरएस यो आरएस यो नाम जे हाल्दा नि हुन्छ त्यो मैले अहिले मेरो ग्रिन कलरमा छ नि यो त यो भनेको मेरो लोकल भेरिएबल भयो अनि मैले यसको लाइफ साइकल भनेको यो जुन यो ब्र्याकेट छ नि यहाँदेखि यहाँसम्म मात्र हुन्छ नि यसको लाइफ साइकल त मैले यसको नाम जे हाल्दा नि हुन्छ आरएस चाहिँ हाल्नुपर्छ छैन मैले भन्नु यो रिजल्ट सेट छ नि रिजल्ट सेट त अब प्रिडिफाइन क्लास हो के हो प्रिडिफाइन क्लास हो यो त त्यो त्यसमै स्टोर गर्नुपर्छ त्यो यो किन यसमा स्टोर गरेको भन्दा मेरो लोड अल क्याटेगोरीले के कस्तो टाइपको रिटर्न गर्छ भ्यालु बुलियन रिजल्ट सेट रिटर्न गर्छ नि यसले हिजो हामीले जुन इन्सर्ट गर्दा हामीले हिजो हामीले यता बुलियन टाइपको भएकोले हामी उता फङ्सन कस्तो टाइपको फङ्सन बनाएको थिएँ बुलियन टाइपकै त्यो भेरिएबल बनाएको थिएँ अहिले हामी हामीले के रिटर्न गर्छ यसले रिजल्ट सेट टाइपको भ्यालु रिटर्न गर्छ भनेपछि उता हामीले कस्तो टाइपको भेरिएबल बनाउनु पऱ्यो रिजल्ट सेट टाइपकै कि भनेको कस्तो भन्दा मैले अब स्ट्रिङको टाइपमा मैले इन्टिजर भ्यालु त पास गर्न त मिलेन अथवा इन्टिजरको टाइपमा मैले स्ट्रिङको भ्यालु त पास गर्न त मिलेन सेम त्यही हो क्या है भनेको मैले त्यहाँ जस्तो डिफाइन गरेँ त्यसमा त भ्यालु पास गरेको मात्र हो है यो जे टेबल 1 गरेको छ नि कुन चाहिँ यो जे टेबल 1 भनौँ न डिफल्ट यो टेबलको नाम हो यो फर्स्ट टेबल टेबलको नाम त्यही हो टेबलको नाम हो बनाएको टेबल अहिले बनाएको टेबल डिफल्ट जुन हामीले त्यो बटन निस्केर जे बटन 1 भनेर आउँछ अनि टेक्स्ट फिल्डमा जे टेक्स्ट फिल्ड 1 भनेर आउँछ नि त्यो मैले नाम चेन्ज नगरेको यो नाम चेन्ज गर्दै सर त्यो रिजल्ट सेट तपाईँले कहाँ पाउनु भएको छ यस्तो त्यो क्याटेगोरी कन्ट्रोलरको त्यो अब्जेक्ट यो यतापट्टिको यो बिचको कि कुन बिचको यो यसलाई माथि बनाउनु पर्छ नि त ग्लोबल हुन्छ नि होइन क्याटेगोरी कन्ट्रोलर बनाउनु भने मैले सोर्ट क्याटेगोरी गरेर गर्छु सो क्याटेगोरी हामीले अहिले गरिरहेको भनेको यो क्लासको फङ्सनहरू एक्सेस गरेर हो नि यो क्लासको फङ्सन त एक्सेस तब हुन्छ जब म क्लासको अब्जेक्ट बनाउँछु नि होइन यो क्लासको अब्जेक्ट नबनेको मैले यहाँ यो क्लासको फङ्सनहरू कसरी एक्सेस गर्न पाउँछु मैले ट्राई गरिन्छ त्यसलाई इम्पोर्ट गर्ने त्यो क्याटेगोरी कन्ट्रोलर इम्पोर्ट गर्ने त्यसको थ्रुबाट उता लोड अल क्याटेगोरिज एन्ड फङ्सन एक्सेस गर्ने है त्यसपछि अब यहाँ मैले इन्ट रो इक्वल्स टु जेटेबल 1 डट गेट रो काउन्ट गरेर चाहिँ यो भने चाहिँ कस्तो भन्दा मेरो अहिले इनिसियल जेटेबलको इन्डेक्स मेरो कति छ रो नम्बरहरू नल हुन्छ इनिसियलमा त किनभने त्यहाँ अहिले मैले भ्यालु इन्सर्ट गरेको छैन है मैले है भनेको रो मेरो इनिसियल कति हुनुभयो त 0 हुने भयो अब हामीले यहाँ के छ रो इक्वल्स टु जेटेबल 1 डट गेट रो काउन्ट अहिले त 0 हुन्छ यसले त 0 फाल्छ यसले त है अब के गर्छ वाइल ट्राईभित्र है वाइल आरएस डट नेक्स्टले के गर्छ डाटा फेच गर्छ फेच गर्ने काम गर्छ यसले त आरएस डट नेक्स्ट भनेको डाटा हुनुसम्म फेच गर्ने काम गर्छ यसले त होइन भन्छ के भयो त एरे लिस्टमा हामीले के डाटा स्टोर गरिरहेको छ एरे लिस्ट स्ट्रिङ है अब हाम्रो उताबाट हामीले कुन टाइपमा स्टोर गरिरहेको छ स्ट्रिङ टाइपमा स्टोर गरिरहेको छ नि भनेको कस्तो भन्दा एरे लिस्ट स्ट्रिङ लिस्ट इक्वल्स टु न्यू एरे लिस्ट यो भनेको के भयो त हामीले डाटा स्टोर गर्नलाई यो डाटा कुन चाहिँ स्टोर गर्नलाई हामीले यो डाटा उता क्याट रिजल्ट सेटबाट आएको आइडी र नेम स्टोर गर्नलाई हामीले कुन कल गरेको भयो एउटा स्ट्रिङमा हामीले त्यसमा स्टोर गर्दैछु है अनि हामीलाई के चाहिने यसमा यसको भ्यूमा एउटा सिरियल नम्बर चाहिने हो अर्को भनेको आइडी चाहिने हो अनि अर्को भनेको नेम चाहिने हो नि भनेपछि के भयो भन्दा यो फर्स्टकोले के गर्छ त सिरियल नम्बर जेनेरेट गर्ने भयो सेकेन्डकोले के गर्छ अनि हाम्रो डाटाबेसको भ्यालु फेच गर्दा कस्तो हुन्छ भन्दा इनकेस मेरो इन्टिजर भयो नि गेट इन्ट भनेर हुन्छ होइन मेरो आइडी त इन्ट छ नि मेरो होइन इनकेस मेरो स्ट्रिङ भयो नि गेट स्ट्रिङ भनेर हुन्छ है मेरो जस्तै अस्ति हामीले इन्सर्ट गर्दा प्रडक्टको इन्सर्ट त गर्नु भयो नि तपाईँले होइन यसमा तपाईँले कस्तो सेट के हाल्नुभयो त सेट अनि स्ट्रिङ गरे हो त्यसपछि टाइप क्लास गरे टाइप क्लास त्यही हो त्यसो गर्दा पनि हुन्छ अथवा है भनेको कस्तो भन्दा यो जुन मेरो एडले त कस्तो टाइपको लिन्छ यसले स्ट्रिङ टाइपको लिन्छ नि स्ट्रिङ ई हुन आइरहेको छ भनेपछि मैले के गर्नु पर्यो यो स्ट्रिङ किन आएको स्ट्रिङ भनेर किन आएको त किनभने मैले माथि यहाँ कस्तो टाइपको डिफाइन गरेको छु मैले स्ट्रिङ भनेर डिफाइन गरेको छु नि है भनेपछि मेरो यो डेटामा त मेरो नम्बर छ नम्बर जाने भयो तर मैले यता के रहेछ टाइप क्लास गरेर पठाएको छु नि है भनेको मेरो मैले आइडीको बेसिसमा आइडी त मेरो इन्टिजर छ होइन भनेपछि मेरो त्यहाँ गेट इन्ट भनेर हुन्छ है इनकेस मेरो डबल छ भने गेट डबल हुन्छ गेट फ्लोट छ भने गेट फ्लोट सेम त्यही कन्सेप्ट हुँदै जान्छ है अहिले मेरो आइडी भनेको एउटा छ गेट इन्ट सेम त्यही कन्सेप्ट मेरो नेम भनेको कुन टाइपको छ
भ्यारक्यार टाइपको छ भ्यारक्यार भनेको स्ट्रिङ हो नि भनेपछि के हुन्छ मेरो गेट स्ट्रिङ भनेर हुन्छ कि है फर्स्टमा हामी के गर्यो भने लिस्ट डट एड इन्टिजर डट टु स्ट्रिङ रो प्लस वान यो किन गरेको भन्दा मेरो ई भन्ने यो जुन मैले एड गर्दा यसमा कसले कस्तो टाइपको लिन्छ उसले स्ट्रिङ टाइपको लिन्छ नि है एड गर्दा स्ट्रिङ टाइपको लिइरहेको छ यसले है तर मैले यहाँ के गरिरहेको छु नम्बर मैले त उता नम्बर पास गरेको छु मैले त होइन नम्बर पास गरेको छु मैले डाइरेक्ट यहाँ यो रोमा त पास गरेर उसले त लिँदैन किन लिँदैन त किनभने रो कस्तो टाइपको छ मेरो यो रो भनेको कस्तो टाइपको छ मेरो यो रो भनेको इन्टिजर टाइपको छ तर मलाई यहाँ चाहिने कस्तो टाइपको स्ट्रिङ टाइपको छ भनेपछि मैले के गर्नु पऱ्यो त टाइप पास गर्नु पऱ्यो अनि मैले इन्टिजरलाई स्ट्रिङ एज अ स्ट्रिङमा पास गर्नु पऱ्यो है भनेको इन्टिजर डट टु स्ट्रिङ भनेर मैले के त रो प्लस वान गरेँ भनेको रोमा त मेरो यति मैले यति मात्रै गरेँ त मेरो त यता नम्बरै फर्मेट भइरहेछ तर यसलाई स्ट्रिङ फर्मेटमा कसले चेन्ज गराएको छ यसलाई यो इन्टिजर डट टु स्ट्रिङलाई के रहेछ स्ट्रिङ फर्मेटमा पास गरिरहेको छ है इन्टिजर किन नम्बर छ मेरो रो भने कुन टाइपको छ इन्टिजर अनि मेरो यहाँ डबल भएको भए रो पनि कहाँ स्ट्रिङमा हुन्छ नम्बर पनि स्ट्रिङमा हुन्छ स्ट्रिङमा फेरि त्यसलाई टाइप पास गर्नुपर्छ फेरि भनेको मैले यहाँ इनकेस मैले स्ट्रिङ रो कस्तो जेटेबल वान डट गेट रो काउन्ट गऱ्यो भने रो काउन्टले कस्तो टाइप रिटर्न गर्छ यसले यता हेर्नु इन्टिजर टाइपको रिटर्न गर्छ यसले इन्टिजर टाइपको भनेपछि मैले स्ट्रिङमा गर्नु मिल्छ फेरि मैले यहाँ स्ट्रिङमा गऱ्यो भने मैले फेरि त्यसलाई टाइप कास्ट गर्नुपर्छ फेरि यहाँ तल पनि फेरि मैले यसलाई टाइप कास्ट गर्नुपर्ने हुन्छ भनेको गेट रो काउन्ट भनेको त नम्बरमा हुन्छ होइन गेट रो काउन्टले नम्बरमा रिटर्न गर्छ यसले त्यसलाई हामीले कुनमा स्टोर गरिरहेको छौँ रोमा स्टोर गरेर आएको हो क्या है रोमा स्टोर गरेर आएको रोमा त मेरो इनिसियलमा 0 आउँछ नि 0 किन मेरो अहिले मैले टेबलमा डाटा हालेको छु त छैन डाटा हाल्ने काम सबै कहाँ भइरहेको छ यहाँ तल भइरहेको छ डाटा है भनेपछि रोमा मैले इनिसियलमा 0 पास गर्नुभयो अनि मैले यहाँ लिस्ट भनेको कुन हो त मेरो एरे लिस्ट हो नि है एरे लिस्ट डट एड मैले एड भने कुन टाइपको छ स्ट्रिङ टाइपको छ है भनेपछि मैले यहाँ मैले त्यसलाई पास गर्नु कुन चाहिँ हो त मैले फर्स्टमा पास गर्नुपर्ने भनेको रोलाई पास गर्नुपर्ने हो नि तर मेरो रो भने कुन टाइपको छ इन्टिजर टाइपको छ भनेपछि मैले इन्टिजर टाइपकोलाई मैले स्ट्रिङमा पास गर्नुपर्ने के गर्नुपर्छ त मैले त्यसलाई टाइप कास्टिङ गर्नुपर्छ अब भनेको के भयो त अब एज अ होल यो सबै भनेको स्ट्रिङ भयो तर मैले यति मात्रै राख्यो भने यो के हुन्छ त्यो नम्बर मात्रै हुन्छ बुझ्नुभयो के अलिक कन्फ्युज छ सर यो लिस्ट डट एड छ नि यसको काम चाहिँ के हो एरे लिस्टमा भ्यालु पास गरेको हो कि त्यो भनेको कस्तो भन्दा मेरो फर्स्टमा 1 भनेर आउँछ 1 कसरी आउँछ मेरो यो सिरियल नम्बर 1 हो अनि 1 आउँछ त्यसपछि के हुन्छ फेरि आइडी त्यहाँबाट आइडी तान्ने भयो सपोज मैले त्यहाँ कुनै XYZ आइडी छ भयो सपोज त्यहाँ 2 छ मेरो सपोज आइडी 2 तान्ने भयो अनि फेरि के गर्नु पऱ्यो मेरो नेम त्यहाँबाट नेम तान्ने भयो सपोज क्याटेगोरीमा सपोज XYZ भन्ने कुनै एउटा नाम छ भने त्यो तान्ने भयो अनि त्यसलाई के गर्नु डिफल्ट टेबल मोडलमा एड रो गरेर यो जुन हामीले माथि एरे लिस्टमा भर्खर हालेको डाटालाई डिफल्ट टेबल मोडलमा पास गर्ने हो कि भनेको है एड रो गरेर अघि हामीले के मात्रै गरेँ एड भन्ने मात्रै गरेँ एड भनेको इन्डिभिजुअललाई मात्रै एड गर्यो तर अहिले हामीले के गर्छ डिटिएम डट टेबल एड रो भनेको के भयो एज अ होल अब यो सबै भनेको के हुनुभयो त एउटा रो हुने भयो क्या यो भनेको एउटा इन्डेक्स हुने भयो यो अर्को इन्डेक्स हुने भयो यो जस्तै यो भनेको 0 1 र 2 हुने भयो नि त एरेको लिस्टमा त इन्डेक्सिङहरू त होइन एरेको लिस्टमा भनेपछि अब जब हामीले डिटिएम डट एड रो भने गरेँ एज होल यो सबै भनेको के हुनुभयो त 0 इनिसियलको भ्यालु जहिले 0 हुने भयो कि बुझ्नुभयो यस्तो क्या फर्स्टमा रो हालेँ होइन सपोज रो कस्तो फर्स्टमा त 0 हुन्छ फर्स्टमा रो 0 हुन्छ नि त्यसरी हामी तल एरे लिस्टमा के अरे लिस्ट डट एड जुन हामीले गऱ्यौँ लिस्ट डट एड गरेँ त्यसमा रोलाई हालेँ है हामीले इनिसियलमा सिरियल नम्बर जहिले इनकेस मैले यहाँ रो +1 गरेँ मेरो इनिसियल नम्बर त 0 बाट सुरु हुने भयो 0 बाट सुरु नहोस् भने मात्रै यता जुन हामीले यता +1 गरेको छु नि यता यो +1 कन्ट्रोल चाहिँ मैले हटाइदिएको छु है भनेको 0 बाट सुरु नहोस् भने +1 भनेर हालिदिएँ है यसको भ्यालु फर्स्टमा कति भन्दा 1 हुनुभयो अब यसको इन्डेक्स कति हुन्छ त्यसको 0 हुन्छ नि है इन्डेक्स यसको 0 हुन्छ फेरि अर्को हामी के लिस्ट डट एड गरेर डट गरेर आइडीलाई हालेँ आइडी सपोज मेरो उता 2 छ है डिफल्टमा है त्यसो अर्को फेरि के भने लिस्ट डट एड गरेर डट गरेर नेम हालेँ नि सपोज मेरो XYZ भनेर छ है अब यसको इन्डेक्स कति हुनुभयो त्यसको 0 यो 1 हुनुभयो यो 1 यो भनेको 2 हुन्छ है
है यहाँसम्म के भयो यो भनेको फर्स्टको लागि फर्स्ट एरे लिस्टको लागि भयो है अब त्यसो हामी तल के गरेको छु भन्दा डिटिएममा डिफल्ट टेबल मोडल डट एड रो भनेर जुन गरेँ नि एड रोमा के अरे माथि यो लिस्ट यो जुन यता लिस्ट टु एरे भनेर जुन गरेको छु नि यो भनेको कस्तो भन्दा अब एज अ होल यो भनेको के हुनु भयो भने यसको चाहिँ 0 पोइन्ट यो सबको एउटा कम्बाइन भएर बन्ने भयो कि भनेको मेन क्याटेगोरी चाहिँ नि यो एज अ होल यो सबै भयो यसको सब क्याटेगोरी भने चाहिँ नि यो एउटा यो एउटा यो एउटा हो कि सब ब्रान्चेस भने जस्तै हो कि मेन भनेको चाहिँ अब यो भनेको यसमा XYZ छ योको लिस्टको डट गरेर अब यसको रो कति हुनुभयो यसको रो 1 हुने भयो नि अघि माथि 1 इनिसियलमा 0 + 1 1 हुनुभयो यसको अब 1 + 1 गर्दा यसको 2 हुनुभयो सिरियल नम्बर है 2 हुनुभयो यसको पनि इनिसियल इन्डेक्स कति हुन्छ त 0 हुन्छ त्यसो अर्को भनेको लिस्ट अब सपोज यसको आइडी सपोज यसमा 3 भनेर छ है डाटाबेसमा त्यसो अर्को यसको नाम भनेको चाहिँ नि ABC भनेर छ है यसको इन्डेक्स कति हुनुभयो त 2 नै हुनुभयो यसको माथिको इन्डेक्स यसको इन्डेक्स 1 हुनुभयो है अब यो भनेको यसको इन्डेक्स कति एज होल यसको इन्डेक्स कति हुनुभयो त 0 हुन्छ हैन टोटलमा 0 हो यसको भनेको 1 अब इनकेस अर्को पनि छ भने 2 3 त्यसै हुँदै जान्छ तर मेरो लिस्ट वाइज तर एज होल मेरो यतिको मात्रै गर्नु पर्यो भने यसको फर्स्ट इन्डेक्स भनेको कति हुन्छ त 0 सेकेन्ड यसको भनेको 1 यसको भनेको 2 बुझ्नुभयो जस्तै एउटा फ्लोरमा हैन एउटा फ्लोरमा सपोज 5 वटा कोठा छ हैन भन्छ के भयो त एउटा क्याटेगोरी भित्र 5 वटा रुम पर्ने भयो के सेम त्यसै नै हो के भनेको यो चाहिँ सपोज अहिले मेरो एउटा फ्लोर भयो यो भित्र मेरो कतिवटा रुम छ त 3टा रुम छ कि तर एज अ होल यो सबै भनेको मेरो कति तल्लामा पर्छ नि त है 2 तल्ला त्यसरी बुझ्नुभयो यो भनेको 2 तल्ला भयो हैन 2 तल्ला भयो अब एक तल्ला मेरो 3टा डाटा छ के अर्को तल्लामा मेरो के कति डाटा छ 3टा डाटा छ के बुझ्नुभयो भनेपछि फर्स्टमा हामीले इनरमा एड गर्ने भयो दिस इज एज होल यसलाई चाहिँ हामीले डिफल्ट टेबल मोडलमा एड गर्ने भयो के मेरो जन सिधा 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 है कन्फ्युजन त्यसमा त्यसपछि हामीले यहाँ के अरे त रोलाई प्लस प्लस गऱ्यो भने चाहिँ रोको भ्यालु हामीले के गरेर इनिसियलमा त 0 हुन्छ त्यसलाई प्लस प्लसले के गर्छ त कतिले इन्क्रिज गर्छ 1ले इन्क्रिज गर्छ नि है अब यता मैले यहाँ जुन यताको किन मेटेको भन्दा मैले यहाँ रो पास गर्दैछु है मैले पास गर्नु पनि यसलाई हो नि तर इरर आयो किन इरर आयो त किनभनेको मलाई चाहिने थियो के कस्तो टाइपको चाहिन्थ्यो मलाई स्ट्रिङ चाहिने थियो मैले पठाएँ कुन त इन्टिजर पठाएँ है भनेपछि मैले के गर्नु पर्यो त इन्टिजर डट टु स्ट्रिङ रो मैले इनिसियलमा रो हाल्यो नि 0 बाट आउनु सुरु भयो सिरियल नम्बर त्यो भएकोले +1 मात्र हालेको है सर इन्टिजर डट पार्स इन्टु गर्छ नि त्यो चाहिँ कुन बेला भन्नु सर मेरो प्रोजेक्ट हरायो प्रोजेक्ट गरायो त्यो गराएर त्यो ल्यापटप अफ भएको थियो कि त्यस्तो के भएको थियो गर्दा त्यसको के प्रोजेक्ट के कन्फिगरेसन के चेन्जेस गयो होला त्यो एक दुईवटा मात्रै कस्तो एक दुईवटा प्रोजेक्ट लगिङ कन्ट्रोलर छ प्रोडक्ट कन्ट्रोलर छ क्याटेगोरी कन्ट्रोलर छ त्यो चला चाहिँ त्यस्तो हुन्छ त्यो झ्याप्प अफ भयो भने त्यो डाटा हराउँछ हिजो गरेर आएन झ्यापै गर्दै त्यसै अब उहाँको प्रोजेक्ट लिनु त्यसो कि त आफै म्यानुअल ट्राई गर्नु डाटाबेस हरायो डाटाबेस त्यसै उहाँको प्रोजेक्ट लिनु भयो यो अब हामीले सोमा गर्नुपर्छ अब यसलाई माथि जुन अब यो छ नि जुन लोड क्याटेगोरिज भन्ने यसलाई अब माथि मेन फङ्सनमा कल गर्नुपर्छ जुन हाम्रो इनिट भनेर जुन छ नि त सो क्याटेगोरी इनिट भनेर यहाँ माथि कल गर्नुपर्छ यहाँ कल गऱ्यो भने यसको डाटा भिजिबल हुँदैन है यहाँ माथि कल गर्नु चाहिँ डाटा भिजिबल हुँदैन यही पहिले पनि त्यस्तो गर्नु पर्थ्यो पहिला अब हामीले एड गर्दाखेरि पनि त्यो गर्नु पर्थ्यो त्यो टाइम पर्दैन इनकेस मैले आफ्नो फङ्सन बनाउँदैछु भने जस्तै अब हामीले हिजो अस्ति त्यो लगइनको जुन गरेको थियो नि त्यो लगइनको जुन हामीले पछि आफ्नो फङ्सन बनाएको थियो त्यसलाई हामी माथि कल नगरेको त्यो माथि एक्सेस हुन्थ्यो त हुँदैन नि सेम त्यही हो क्या भनेको कस्तो भन्दा यो त मेरो कस्तो हुन्छ यो इनिसियलमा रन हुने काम हो नि त्यो त त्यो माथि मेनमा हालेको क्या सेभ भनेको फिल क्यानट बी इम्टी भनेको देखाइ त्यो कसरी आयो
यहाँ त मैले जे अप्सन पिन हालेको छु त फिल्ड क्यानट बी एम्प्टी भनेर मेरो त त्यो जे अप्सन पनि यसरी हान्ने हो अथवा के गर्नु भन्दा यसको ठाउँमा यहाँ अर्को एउटा लेभल बनाउनु होइन यहाँतिर एउटा लेभल बनाउने एउटा लेभल हाल्नु होइन यसको ठाउँमा रिजल्ट आउने अब यसको ठाउँमा यस्तो गर्नु यसलाई चाहिँ नि एडिट टेक्स्ट field cannot be empty and अनि यसलाई सो गराउने हो यसको कलर यसको फन्ट भन्दा नि कलर रातो गर्नु यसमा थिच्यो कि रातो ओके अलिक साइज बढाइदिउँ 11 14 एडिएल ओके फिल्ड्स क्यानट बी एम्प्टी भनेको हुन्छ एकछिन कहाँ यतिले हुन्छ त पहिला देखाएर कहाँ हुन्छ त उता मिलाउनुपर्छ नि त इनिसियलमा के हुनु पर्छ मेरो सेट भिजिबल फल्स हुनुपर्छ नि होइन भनेको कस्तो मेरो यो फर्म लोड हुँदा त मेरो देखिराख्नु भयो नि त्यो त मेरो तब देख्नु पऱ्यो जब मैले त्यहाँ एम्प्टी पठाउँछु नि अब यसको नाम के छ जे लेभल 2 छ नि होइन अब त के जे लेभल 2 डट सेट भिजिबल इनिसियलमा फल्स है इनिसियलमा फल्स त्यसपछि अब मेरो यसको ठाउँमा के आउनु पर्यो त यो जे अप्सन पिन यसको ठाउँमा जे लेभल 2 डट सेट भिजिबल ट्रु अहिलेको चाहिँ नि मेसेज भयो यो चाहिँ अब त्यही तलै फिलहरू आउने कि एन्ड क्याटेगोरी सेभ गर्छु फिल्ड क्यानट बी एम्प्टी है अब फेरि मैले यहाँ त मेरो टाइप गरेको यहाँ यसको त भिजिबल भइरहेको हुन्छ यसको त होइन अब कस्तो भन्दा यसको पनि फेरि अब फोकस लस्ट भनेर हुन्छ कि अर्को है फोकस लस भने चाहिँ कस्तो अहिले त मेरो यहाँ इनकेस मैले अब फिल्ड क्यानट बी एम्प्टी भनेर मेसेज त आयो होइन अब मैले यहाँ टाइप गरिराख्दा यो त हराउनु गर्ने कि त्यसो पनि गर्नु मिल्छ कि भने चाहिँ कस्तो भन्दा मैले एकचोटि त्यहाँ अब यसको डिजाइनमा है यसमा क्लिक गर्नु यसमा राइट क्लिक इभेन्टमा है इभेन्टमा फोकस गेन र फोकस लस भनेर हुन्छ है अब हामी के फोकस गेन हुँदा मेरो के हुनु पर्यो यो हराउनु पऱ्यो यसको लागि के गर्नुपर्छ भन्दा जे लेभल 2 डट सेट भिजिबल फल्स यो भनेको इभेन्टको फोकसमा भनेको मेरो जब यसमा मैले सपोज फर्स्टमा मैले एम्प्टी लेखेँ होइन मैले सेभ भनेर गरेँ त्यो टाइम त यो त मेरो पपअप त हुने भयो अब फेरि मैले यसमा लेख्नलाई मैले यसमा क्लिक गरेपछि यसलाई त हराउनलाई मात्र हो कि भनेको चाहिँ है के भन्छ होइन फर्स्टमा गरेको भनेको जे त्यसलाई भिजिबल फल्स गरेँ होइन भिजिबल फल्स गरेँ इनिसियलमा त्यसपछि के गरेँ भन्दा अर्को भनेको त्यसमा भिजिबल ट्रु गर्यो भएन चाहिँ ट्रु गर्यो फेरि अब अर्को भने चाहिँ कस्तो भन्दा मैले त्यहाँ जब फोकस त्यहाँ मेरो टेक्स्ट फिल्ड फोकस भएपछि फेरि यसलाई हराउने गरेको हो क्या माथिको भिजुअल फल्स चाहिँ केमा गरेको कुन चाहिँ फङ्सनभित्र मेन फङ्सनभित्र हो इनिट माथितिर हो यो पब्लिक कन्स्ट्रक्टरभित्र हो है अब यसको रन गर्नलाई यसमा जानु पनि रन अब सो एड क्याटेगोरी मैले सेभ गरेँ फिल्ड क्यानट बी एम्प्टी भनेर आयो अब फेरि मैले लेख्नलाई त क्लिक गर्छु फेरि त क्लिक गर्छु फेरि आयो फेरि त लेख्नु पऱ्यो त्यसको लागि हो टेक्स्टमा फोकस गरेपछि त हराउनु पर्यो फोकस गरेपछि हराउनु पऱ्यो अथवा के गर्दा हराउनु पऱ्यो फोकस गेन गर्ने फोकस गेन भनेको चाहिँ कस्तो भन्दा मैले जस्तै अहिले मेरो यो मेरो फोकस आउट छ नि त्यो त मेरो अनि जस्तो मेरो माउस केही इफेक्ट छ त छैन यसको अब मैले कस्तो जब यसमा क्लिक गर्छु मेरो के भयो त फोकस गेन भयो नि अनि त्यो टाइममा के भयो त भन्दा त्यसलाई हराउने काम जस्तै मेरो यो अहिले मेरो हाइलाइट त यो भइरहेछ नि फोकस गेन र फोकस लस भनेको त्यसमा फोकस भइरहेछ कि छैन भनेर चेक गर्ने हो कि अथवा के गर्न सकिन्छ भन्दा यता यसको ठाउँमा जुन अहिले हामी फिल्ड क्यानट बी एम्प्टी जुन छ नि होइन यहाँ चाहिँ एम्प्टी लेभल हाल्ने होइन
एम्प्टी लेभल, जस्तै मैले यहाँ फिल क्यानट बी एम्प्टी लेखेको छु नि, यो टेक्स्ट सबै कट गरेर यसको ठाउँमा यसको ठाउँमा जुन हामीले सेभ गरेको थियौँ त्यो टाइममा यसको ठाउँमा पनि सेभ गर्न सकिन्छ कि जुन तरिकाले गरे पनि हुन्छ। भनेको कस्तो भन्दा मैले अहिले यसमा त मैले अहिले के गर्नु पऱ्यो भन्दा मैले फर्स्टमै गर्नु पऱ्यो भनेको जे लेभललाई भिजिबल फल्स गर्नु पऱ्यो मैले इनिसियलमै। अब त्यहाँ चाहिँ मैले भिजिबलले फल्स नगरिकन एम्प्टी लेभल मात्र हाल्ने कि त्यता मेसेज मात्रै पठाउने त्यसमा त्यो लेभलमा सेट लेभल भनेर हुन्छ त्यसमा सेट टेक्स्ट भनेर हुन्छ। तरिका धेरै छ क्या गर्ने, अब कुन चाहिँमा सजिलो लाग्छ त्यसमा गर्ने कि सबै त यो 1% छैन। अब सो क्याटेगोरी उसमा जानु है कोडमा। अब मलाई यसमा चाहिने के हो त मलाई यसको आइडी चाहिने हो नि। जब म भनेको मैले कुन चाहिँ प्रोजेक्ट कुन चाहिँ क्याटेगोरी सिलेक्ट त्यसको आइडी चाहिने हो नि मलाई होइन। भनेको जस्तै मेरो यहाँ सपोज XYZ भने जस्तै यसमै जस्तै मेरो XYZ भनेको यसको त आइडी त 2 छ, जस्तै ABC भनेको आइडी कति छ 3 छ। यो माथि भनेको त यसको सिरियल नम्बर पो हो त, त्यहाँ प्रिन्ट गर्नलाई सिरियल नम्बर पो हो त होइन। भनेको कस्तो भन्दा अब मलाई के चाहियो जब म यसमा कुनैमा यता क्लिक गर्छु नि भनेको डिलिट भनेको जब क्लिक गर्छु मलाई डिलिट र अपडेट कुनको बेसिसमा हुन्छ भने आइडीको बेसिसमा हुन्छ है। भनेको डिलिट र एडिट गर्नलाई अपडेट गर्नलाई मलाई आइडी चाहिन्छ है। यो आइडीको यो डिलिट फ्रम यो पर्टिकुलर टेबल वेयर आइडी गोज टु वाट भनेको जुन चाहिँ वाट आउँछ नि त्यहाँ चाहिँ मेरो आइडी जाने भयो कि है। अथवा अपडेटको पनि अपडेट यो पर्टिकुलर टेबल सेट यो गोज टु वाट वेयर आइडी गोज टु वाट भनेको के जानुभयो त आइडी जानुभयो है। भनेपछि अब यसको डिलिटमा के गर्नु पऱ्यो भन्दा फर्स्टमा डिलिट भनेमा डबल क्लिक गर्नु है। डिलिट भनेमा डबल ट्याप डिलिटको बटन यहाँबाट पास गर्ने हो नि त। फर्स्टमा त मलाई आइडी चाहियो नि त मलाई होइन, आइडी चाहियो मलाई आइडी फेस गर्नु पऱ्यो नि त मलाई त पहिला स्ट्रिङ होइन क्याट आइडी इक्वल्स टु यसको जे टेबल 1 डट गेट मोडल डट गेट भ्यालु एड भनेर हुन्छ है। गेट भ्यालु एड अनि जे टेबल 1 डट गेट सेलेक्टेड रो त्यो भनेको 0 1 डट स्ट्रिङ। अब एकचोटि हेर्नु है। अब भनेको कस्तो भने मलाई के चाहियो त अब जुन हामीले एनिमल जस्तै इनिसियल इन्डेक्स यो जुन सिरियल नम्बर भनेको यसको पोजिसन कति हुन्छ त 0 हुन्छ है। यो भनेको 0 आइडी भनेको 1 नेम भनेको 2 है। भनेपछि मलाई आइडी चाहिँ यसको इन्डेक्स कति छ 1 छ। 2 भनेको यो हो है 0 1 र 2 बुझ्नुभयो। अब मलाई के चाहियो भन्दा अब यसमा के स्ट्रिङ क्याट आइडी भनेको मैले कुनको टान्छ त्यसले यो पर्टिकुलरको मलाई यहाँको आइडी चाहियो नि मलाई है। भनेपछि जे टेबल 1 डट गेट मोडल है डट गेट भ्यालु एड भनेर हुन्छ। गेट भ्यालु एड भने चाहिँ कस्तो भन्दा जुन मैले यहाँ जे टेबल 1 डट गेट सेलेक्टेड रो भनेर भनेको छु नि भने चाहिँ कस्तो भन्दा मेरो यहाँ त मल्टिपल रोजहरू हुन्छ होइन, मल्टिपल रोजहरू हुन्छ डाटाबाट मैले कुनमा सिलेक्ट गरेँ होइन। मैले सपोज मानौँ मेरो 5वटा छ मैले 4मा सिलेक्ट गर्छु है। मेरो 4मा सिलेक्ट भयो अनि त्यसपछि हामीले यहाँ के रहेछ गेट सेलेक्टेड रोमा 4 जाने भयो है। त्यसपछि अर्को भनेको 1 भनेको के भयो त 1 भनेको यो 1 हो कि बुझ्नुभयो। 4 भनेको चाहिँ मैले रो नम्बरहरू भयो है। 4 भनेको चाहिँ रो नम्बर भयो 1 भनेको चाहिँ नि यो भयो। इनकेस मलाई 0 चाहियो भने गेट सेलेक्टेड रो 4 भन्ने भयो यसको इन्डेक्स भनेको 0 सेम त्यसको के यसको इन्डेक्स भनेको 1 2 है। यो भनेको 0 1 र 2 बुझ्नुभयो। अनि हामीले त्यसमा कुनमा टाइप कास्ट गरेको छु टु स्ट्रिङ भन्नेमा अहिले हामीले स्ट्रिङमा गरिरहेको छु नि त है। स्ट्रिङमा भनेपछि मैले जे टेबलबाट डाटा आउँदा त मेरो कुन फर्मेट आउँछ एउटा मोडल फर्मेट टेबल मोडल फर्मेटमा आउँछ। त्यसलाई हामीले कुनमा फर्मेट टाइप कास्ट गरेको भन्दा टु स्ट्रिङमा टाइप कास्ट गरेको है। इनकेस मैले स्ट्रिङमा टाइप कास्ट गरेँ एरर आउँछ है। यहाँ एरर पर्ने त अब्जेक्ट क्यानट बी कन्भर्टेड टु स्ट्रिङ भनेपछि एज अ होल यसबाट अब्जेक्ट आउनुभयो। अब यसलाई मैले के गर्नुपर्छ त्यसलाई टाइप कास्ट गरेर टु स्ट्रिङमा टाइप कास्ट गर्नुपर्छ है। अब बल्ल मेरो के भयो त क्याट आइडी भनेको अब स्ट्रिङमा छ तर मलाई उता पास गर्दा मलाई कस्तो कुन फर्मेट चाहिन्छ त मलाई इन्टिजर फर्मेटमा चाहिन्छ
बुझ्नुभयो मैले अहिले टाटीबाट फेस गर्दा कुन फर्मेटमा फेस गरिरहेको छु मैले स्ट्रिङ फर्मेटमा फेस गरिरहेको छु है अब एकचोटि यो मैले जुन फेस गरेको आइडी मिल्छ कि मिल्दैन चेक गर्छु है त्यसो आउट क्याट आइडी है भनेपछि के भयो जब मैले यसलाई रन गर्छु यसको ड्यासबोर्ड सो क्याटेगोरी है भनेपछि मेरो अब जस्तै मैले त भेकल क्लिक गरेँ भने मेरो के आउनु पर्यो त 3 भनेर आउटपुट आउनुपर्छ है 3 आयो डिलिट भयो मैले डिलिट गरेको छु अहिले आइडी मात्रै फेस गरेको है त जस्तै मैले अब वाचलाई क्लिक गर्छु है सिलेक्टेड रो कुन भयो त मेरो 0 1 2 3 4 मेरो इन्डेक्स भनेको कुन छ मेरो 1 छ नि भनेको कुन भयो त यो 13 अब कुन फेज हुनु पर्यो मेरो 13 है 13 आयो अब सेम त्यही केस यसमा मल्टिपल सिलेक्ट गर्छ हाँ मल्टिपल सिलेक्ट गर्छ कसरी मल्टिपल यसको लागि फेरि छुट्टै अर्को कोडहरू हुन्छ अब फेरि मल्टिपल कसरी कोड डिलिट गर्ने त वेयर त सिङ्गल हुन्छ नि त अहिले त मेरो यो मैले जुनमा चाहिने आइडी मलाई आइरहेको छ त्यसमा मात्रै चेक गरेको अहिले त है मलाई अब सपोज चाहिने बुकको आइडी चाहियो 15 आयो मल्टिपलको लागि त चेक बटन राखेर गर्नुपर्छ त यसको 16 also यसको गर्छु 4 भनेपछि इचको मलाई आइडी जेनेरेट भइरहेछ यो फर्स्ट गर्ने चाहिँ नि सिरियल नम्बर हो 1 2 3 4 5 6 सिरियल नम्बर भयो यो भनेको के भयो त यो पर्टिकुलरको आइडीहरू भयो है मैले अब यिनीहरूलाई डिलिट अथवा अपडेट कुनको बेसिसमा गर्छु त इचको आइडीको बेसिसमा गर्छु है एज इट गर्नु है